ल यहाँ देखिरहनु भएको छ यो सबै भरानी ठोली अरे यतापट्टि रमाइलो भइरहेको छ गीत गाउँदै रमाइलो गर्दै श्रमदान गरिरहनु भएको छ आजको वेदर भन्नुपर्दा निकै कुल नमस्कार दाजु नमस्ते भाइ नमस्ते आज सचेत धरानी समूह टी सर्टसँगै देखिरहेको छु अब यो श्रम गर्नुको लागि धरानमा वातावरणको महत्त्वपूर्ण भूमिका छ वातावरणले मानव जीवनमा एकदम प्रत्यक्ष असर पारिरहेको हुन्छ भनेर वातावरण बचाउनु जस्तै अब तल बजार र यहाँ कति फरक छ फरक छ नि होइन यो धुम्म मुनि तल घाम लागिरहे असिन पसिन हुन्छ तल बोट बिरुवा के हो भन्ने कुरा यहाँ आएर बुझिन्छ होइन जति घना जङ्गलतिर आयो त्यता बुझिन्छ क्या बोट बिरुवा के हो भन्ने कुरा पछिल्लो समय तपाईँहरूले रक गार्डन पनि धरानुपा महानगरपालिकालाई हस्तान्तरण गरिसक्नु भएको छ अहिले केमा व्यस्त हुनुहुन्छ अनि हामी रक गार्डनको बाँकी रहेको कामहरू अलिअलि पुरा गर्नुलाई त्यसमा पनि लागिरहेछौँ अनि अहिले अब लामो समय भयो हामी यो श्रमदानको लागि नआएको अब श्रमदान गर्नु जाउँ भनेर आज विशेष स्पेसल बहिनीहरू सचेत धराने समूहको महिला समूहहरूले आज श्रमदानमा जानुपर्छ भनेको हुनाले अनि श्रमदान गर्नु आयो न हाम्रो त काम पनि त्यहाँ थियो त्यही त पछिल्लो समय तपाईँहरू आफ्नै गार्डन बनाउनुमा व्यस्त हुनुहुन्थ्यो अहिले अलिक फुर्सद पाएपछि चाहिँ फेरि कमब्याक होइन कमब्याक भयो त्यो कमब्याक हामी त यो कमब्याक भएको होइन केही समय चाहिँ हामी त्यो केही समय चाहिँ हामी रक गार्डनलाई टाइम दिएर यहाँ त यसमा त यो श्रम अभियानमा त हामी सचेत धरानसम्म त निरन्तर लागिरहन्छौँ है ब्याग त कहिले हुँदैन राम्रो काममा जहिले पनि सचेत धरानसम्म फ्रन्ट लाइनमा किनभने यसले प्रत्यक्ष असार हर्कराज चामलङलाई पुर्याउने होइन नि त यसले त धरानलाई दिने हो नि त यसको बेनिफिटहरू त सबै धरानको लागि हो नि त जति पनि श्रमबाट बनिएको कुराहरू त व्यक्तिगत हर्कराज चामलङज्यूको घरमा गएर हुने हो होइन यो त धरानको लागि हो त्यही भएर हामी सचेत धरानीसम्म धरानको लागि हुने कुराहरूमा जहिले पनि अगाडि सचेत धरानी तपाईँहरू हुनुहुन्छ होइन धरानमा सामाजिक सञ्जालमा निकै उख्रो आएको छ उख्रो भइरहेको छ धरानमा उथलपुथल भएको अवस्था देखिन्छ होइन सामाजिक सञ्जालमा के छ तपाईँहरूको भूमिका यसमा के रहन्छ के सोच्नु भएको छ यो चाहिँ यो चाहिँ कस्तो हो भने अहिलेको जुन सन्दर्भ तपाईँले गर्नुभएको हिजो नगरपालिकाको कुरा होला होइन त्यहाँ चाहिँ मलाई कस्तो लाग्यो भने एउटा सम्मानित पदमा बसेको मान्छेलाई बोल्ने शैली एउटा सम्मानित पदमा बसेको मान्छेलाई एउटा सम्मानित पत्रकारज्यूले बोल्ने शैली चाहिँ त्यो भएन जस्तो लाग्छ मलाई किनभने त्यो अफिसमा झगडा गर्नु गएको हो कि म फाइटै खेल्छु भनेर गएको हो कि जस्तो लाग्यो मलाई त्यो चाहिँ मलाई एकदमै नराम्रो लाग्यो त्यही त जस्तै अब यो पछिल्लो समय जति पनि हामी देखिरहेछौँ अलिकति नगरलाई अलिकति आपत पर्दा अलिकति विपद पर्दा सधैँ सचेत धराने समूह अगाडि फ्रन्ट लाइनमा आएर काम गर्नुहुन्छ अब यो अवस्थामा चाहिँ जस्तै कहिले 13 अब त्यही समस्या भइरहेछ होइन जस्तै अहिले हिजो अब पत्रकार र हाम्रो मेयर साहबको पनि फेरि त्यही अब अलिकति है विवादै भएको छ यसमा चाहिँ के भूमिका रहन्छ तपाईँहरूको अथवा अब हामी यसमा चाहिँ हामी सचेत धराने समूहको एउटा कुरा कस्तो छ स्पष्ट कुरा चाहिँ के हो भने पत्रकार भनेको राष्ट्रको चौथो अङ्ग हो जसले राष्ट्र विकासमा महत्त्वपूर्ण योगदान पुऱ्याइरहेको हुन्छ होइन पत्रकारज्यूहरू नै त्यो हिसाबले बोल्नु थाल्नुभयो भने तछाट मछाट टाइपले बोल्नु थाल्नुभयो भने जनताले कसको विश्वास गर्ने त होइन नेताहरूको बारेमा समाजको बारेमा हरेक क्षेत्रमा पत्रकारले गर्ने भूमिकाहरू त महत्त्वपूर्ण हुन्छ नि आफू नै जोरी खोज्नु गएको जस्तो हिसाबले पत्रकार हिँडेपछि त कसरी गर्ने उहाँले मलाई चाहिँ हिजोको कुराहरूमा चाहिँ मलाई अलिकति आपत्तिजनक के लाग्यो भने उहाँले कुरा राख्नुभयो राख्नु पाउनुहुन्छ किनभने एउटा स्थानीय सरकारमा कुरा राख्नु जानु पाउनुपर्छ मेयरले बोलाउनु भएको अरे भन्ने सुन्यो मेयरज्यूले बोलाउनु भयो तर बोलाएपछि वार्ताको एउटा हुन्छ नि बहस गर्ने तरिका त त्यो थियो जस्तो लागेन बहसको लागि गएको वार्ताको लागि त्यहाँ गइएको जस्तो लागेन म झगडा गर्नु जान्छु म किन मलाई बोलायो भन्ने हिसाबले एउटा गएको जस्तै लाग्यो किनभने मलाई चाहिँ किनभने दुईजना एउटा यहाँ संविधानले दिएको एउटा पद थियो
रानु उपमा नगरपालिकाको मेयर, उहाँ व्यक्ति हुनुहुन्नथ्यो नि त, उहाँ व्यक्तिसँग बोलेको जस्तो गर्नुभयो, संविधानले दिएको कुर्सीमा उहाँ बसेर बोलिरहनु भएको थियो, उहाँहरूसँग बोल्ने शब्दहरू चाहिँ अलिकति शब्द चयन चाहिँ गर्नुपर्थ्यो, हातहरू उठाएको यसो गरेको देख्दा चाहिँ अलिकति पत्रकारज्यूको अलिकति तरिका चाहिँ मलाई ठिक लागेन। उहाँको उहाँले सोध्नु खोजेको कुराहरू, उहाँले गर्नुभएको उजुरीहरू ठिक थियो होला होइन, तर हामीले देख्दा, जनताले देख्दा चाहिँ एकदम उग्र हिसाबले गएको चाहिँ अलिक त्यस्तो चाहिँ राम्रो लागेन। धरानको धरानलाई हेर्ने जनताहरूले के सोच्नु होला, धरान कस्तो रहेछ भन्ने सोच्नु होला। उहाँले जुन एभिडेन्सहरू जुन आफ्नोमा प्रमाण छ भन्नुभयो, त्यो प्रमाण त फेरि उहाँलाई सबै कुरा थाहा रहेछ। त्यो मेयरज्यूले यो प्रमाण पाएर पनि केही गर्नुहुन्न, सिडिओले गर्नुसक्छ भने अहिलेसम्म त्यो प्रमाण बोकेर किन बस्नुभएको रहेछ उहाँ, मैले नबुझेको कुरा क्या। सिडिओकोमा त तुरुन्तै जानुपर्छ, नागरिकता जस्तो सङ्गीन कुरा, यौनजन्य अपराधहरू जस्तो कुराहरू भनेको त सानो कुरा होइन नि। त्यसै आज धरानमा पाहाडतिरबाट बसोबास गरेर पाहाडतिरबाट पढ्नु आउने चेलीबेटी, उहाँले कि त व्यक्ति एकजना चेलीलाई इङ्गित गरिदिनु सक्नु पर्थ्यो यो हो भनेर, तर अब मान्छेमा अलिकति अर्कै असर पर्छ नि। एउटा छोरी चेलीमा पाहाडबाट आएको बहिनी कलेजमा पढ्ने भनेपछि त अलिक कस्तो असर पुऱ्यो नि त होइन। उहाँको तरिकाहरू, उहाँले भन्ने कुराहरू देख्दा, सार्वजनिक सुनवाईमा त्यस्तो शब्द बोलेपछि त्यो त तुरन्त प्रमाण पेस गरिहाल्नुपर्ने जस्तो लाग्छ मलाई। यस बारेमा जनप्रतिनिधिहरू, वडाध्यक्षज्यूहरू पनि बोल्नु पर्थ्यो, मौन हुनुहुन्छ किनभने वाड जनप्रतिनिधि वाड अध्यक्षज्यूहरूलाई नै ब्लेम लगाइरहनु भएको थियो उहाँले, होइन। तपाईँहरूलाई सचिनो आग्रह गर्दैछु, मलाई सूचना आएको छ, तपाईँलाई सचिनो आग्रह गर्दैछु। एउटा राउडिस पाराले उहाँले जुन हिसाबले भन्नुभयो, उहाँ त पत्रकार हुने होइन र, उहाँलाई सूचना आउँछ ठिकै छ, पत्रकारलाई पत्रकारले त जनताको आवाज पुऱ्याइदिन्छ भनेर हो, त्यो कसैले भन्यो होला नि त नागरिकताको विषयमा, उहाँले त्यत्तिकै कुरा बनाएर यस्तो सङ्गीन कुराहरू त बोल्नु भएन होला, भन्यो होला। तर त्यो भन्ने व्यक्ति को र त्यो लिने मान्छे को हो त, त्यो त प्रमाण पेस गरिदिनु पर्थ्यो नि त सिडिओ कार्यालयमा गएर, मेयरले यो चिज गर्नु सक्नुहुन्न, मेयरले कारवाही गर्ने अधिकार, फेरि मेयरले के कारवाही गर्नु सक्नुहुन्छ तपाईँ पहिला मलाई भन्नु न भन्नु, उहाँको शैली त त्यो होइन नि होइन। म चाहिँ अलिकति के हो यो, कस्तो टाइपको के सोचेर आउनु भएको जस्तो लाग्यो। उहाँकोमा प्रमाण थियो भने चाहिँ मेरो अहिले पनि एउटै मात्र भनाइ छ, त्यो प्रमाण राखेर उहाँ किन बस्नु भएको, सिडिओ कार्यालयमा तुरुन्त जानु पर्थ्यो नि त, गृह मन्त्रालय छ ल। आजको श्रमदान लगभग सिद्धिएको होला नि, करिब करिब। अब यो रेनी सिजन, पानी पनि पऱ्यो, बिरुवा पनि यहाँ माथिलेको प्रायः सकिसकेको छ, अब आधी टोलीहरू पारातिर पऱ्यो तर चाहिँ गर्दै हुनुहुन्छ, उता चाहिँ के हुन्छ? हाम्रो यो यहाँ चाहिँ लगभग फाडेर पनि बिरुवाहरू लिएको रोपेर पनि सकिसकेको छ, पानी पनि पऱ्यो, पानी पनि पऱ्यो, त्यसमा वेदर च्यालेन्जिङ छ, सेफ्टी पानी पऱ्यो, हात धुँदै हुनुहुन्छ, भित्र हुनुपर्छ ल। पानी परिरहेछ, छाता ओढेर भए पनि उहाँहरू वृक्षारोपण गर्दै हुनुहुन्छ। यो साइड जाँदैछु, यहाँनिर चाहिँ पहिला घरहरू थिएछ, नाम सोध्नु मन छ, कर्म मुक्तन कहाँबाट धरान सोध्रवत, अनि तपाईँको नाम? मेरो नाम आज किन आउनु भयो यहाँ? मम्मीले गर्दा। खै मम्मी पिछाडी ना तल बिरुवा रोप्नु भयो त, कतिवटा रोप्नु भयो? 10,000 आर यु जोकिङ? नो नो ओके परिरहेछ
काम गर्दै हुनुहुन्छ, बिरुवा रोपिरहनु भएको छ खेतापट्टि देख्नु भएको छ। ल कता कता टोकियोको नि, ए आज त के हो दुईजना गीत गाउने त सँगै हो त हौ। खोइ त खोइ साथी त छुट्नु भयो, तपाईँको ढुकुरे बहिनी खोइ हजुर, तपाईँको ढुकुरे बहिनी खोइ खोइ ती साथी त छोड्नु भयो त, उता देख्नु भएन ल गीत गाउनु त एउटा खोइ सुन्न सुनिनँ अब कुन चाहिँ गीत गाउने खै कता कता टोके भन्नुहुन्छ मेरो जिन्दगानी मेरो जिन्दगानी हेराइमा पर्खाइमा मायालुको आँखा छोपी गहिराइमा हो याद यादमा अल्झे मेरो जिन्दगानी मेरो जिन्दगानी कति टाढा छौ तिमी नजिक भएर पनि विश्वास गर मलाई पनि सम्भालिदेऊ अङ्गालिदेऊ मेरो हुन्छ भन्नेको वाचन तोडिदेऊ याद यादमा अझ मेरो जिन्दगानी मेरो जिन्दगानी। कत्रा गीत गाउनुहुन्छ हाम्रो दाजु चाहिँ विशेष श्रमदाता दैनिक त होइन अब हप्ताको चाहिँ एक दिन हप्ताको एक दिन चाहिँ शनिबार कहिले पनि छोडिँदैन छुटाउनुहुन्न, अरू बार चाहिँ अब भ्याइँदैन होइन शनिबार चाहिँ जहिले पनि आइन्छ। अब ठ्याक्कै उहाँ जस्तै यता बस्ने हाम्रो दिदी पनि गीत कडाइ गाउनुहुन्छ क्या फेरि अब गाउनु के गाउनु भोको पेटमा गाउनु भोको पेट छ ल मलाई गीत गाउनलाई छाता पनि साइडमा राख्नु छ। दोरी पसल भोटाङमा गाई चर्ने रास्ता के माया लाउँछौ साथी आज नि बस्दा यो चाहिँ मेरो साथीहरूको माया है। घुमाउने गागी घुमाउने गागी यो दुःख गरेको जनता धरानकै लागि यो दुःख गरेको हामीले धरानकै लागि त्यति गर्छु ल हस् अहिले फेरि गाउनु पर्छ कति गाउनु गाउनु यतापट्टि वृक्षारोपण गरिरहनु भएको छ नछोडौँ जनताले जनताले पनि छोड्नु भएन मेयरले मेयरलाई पनि जनताले छोड्नु भएन दुई पक्ष एकजुट भएर यसरी फन्सेर सबै छोड्दै हिँड्छ अब के भन्नु भन्नु पनि मिलेन गाह्रो छ होइन नि तपाईँको एउटा अस्तिको सायरी भन्दिनँ त ए मस्त भई जवानीमा बिहा गर्छौ बाबु बाबु दुई चार सन्तान भएपछि आफै हुन्छौ काबु तँ तपाईँले छप्ने नि कहाँ मैले सुरु गर्ने तपाईँले भन्छु ल बचपनमा बिताउँछ खेलेर जवानी बिताउँछ सुतेर जब बुढापा वृद्ध आउँछ सोचेर काम छैन त्यो वृद्ध हुन त पहिला गरेर देखाउनु खै कोन त म त जान्दिनँ है खै के हो म जान्दिनँ हजुरहरूले नै छुटाउनुहोस् ल म जान्दिनँ। उहाँ चाहिँ एकदम राम्रो राम्रो शायरीहरू भन्नुहुन्छ अस्ति पनि भन्नुभएको थियो हजुर अब कसैलाई राम्रै हुन्छ होला कसैको जीवनसँग मेल खाला मेल खाला उनीहरूले फेरि दिमाग छुलाउँछ अलिकति हो खाली दिमाग शैतानको बास खुला दिमाग भगवान्को बास खुला भएर काम गर्नुहोस् तर खाली दिमागलाई शैतान भएर नहेर्नु युट्युबमा हेर्छ एकजना छोरी मान्छे म चाहिँ हाँस उठो हो राम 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 अब रामको नाम पनि भगवान् लिनु पर्दैन दाम लाग्छ अब पढेको लेखेको बाउ आमाको सबै कतातिर माटोतिर मिलायो हजुर हजुर छोरी मान्छे भन्छ छोरी तिमी कति राम्रो गरेको छिची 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 ठुलो मान्छे छ त्यस्तो हुन्छ उज्यालो ढिलो हुन्छ अरे समय खराब गर्नेलाई
तर उचालो हुन्छ अरे सूर्य के अरे नारायण जस्तो जस्तो कि हाम्रो हर्का सामना कस्तो गर्नुहुन्छ बस हेर्नुहोस् त तर उहाँलाई मैले फुर्काएको होइन तर किनभने उहाँ एउटा नेता होइन उहाँ को हुनुहुन्छ त्यो त नेपाली नेता भन्छ नेता त फेटा भन्छ काम छैन नेपाली जनताले विभिन्न मिडिया विभिन्न सामाजिक सञ्जालबाट देखिरहनु भएको छ धरानको सम्बन्धको सेवाको जसले सेवक भए आयो सेवक सेवा गर्छ सेवा पनि सिकाउँछ जो नेता भयो फेटा बनाउँछ काम छैन त्यो टाउको छोप्छ त कामै छैन नि सिधै छैन गयो है त्यस्तो भद्रपुरदेखि आइपुग्नु भएको छ हाम्रो दिदी आज त हाम्रो दिदीलाई आर्थिक सहयोग पनि आयो नि हो नि आर्थिक सहयोग आएको छ के नाम पठाउनु भएको त सारदा दाई राई युकेमा हुनुहुन्छ अहिले यहाँ उहाँको पुरानो घर चाहिँ के भन्छ धरान 11 हो अहिले चाहिँ युकेमा हुनुहुन्छ उहाँले धेरै सहयोग गर्नुभएको छ यहाँ खानेपानीदेखि लिएर होइन यो बोट बिरुवाहरू थुप्रो गर्नुभएको छ आर्थिक छ धरानमा पनि अब गएर माइक किन्ने म यतैबाट लाने हो यहीँबाट कहाँनिर बाङ्देल फुफालाई भनेर उहाँले देखाइदिनुहुन्छ अनि किनेर लाने अनि उब्रियो भने चाहिँ पन्जाहरू लान्छु ए ए एउटा माइक लाने अनि उब्रेको चाहिँ पन्जाहरू लाने एक रुपियाँ पनि हामीले चाहिँ नगर्ने एक रुपियाँ उब्रियो भने चाहिँ कोषमा राख्नु पर्छ ठ्याक्कै एक हप्ता भयो होइन भयो अनि आज चाहिँ पानी परेको थुप्रो पानी परेको छ कि त्यहाँ थुप्रो पानी परेको कारणले गर्दाखेरि चाहिँ आज त्यहाँ हामीले रोकेर म चाहिँ यता ए भनेपछि उता चाहिँ काम आजलाई स्थगित गर्नुभयो पानी परेको कारणले ठ्याक्कै यता आइपुग्नु म यता अस्तिदेखि बिरुवाहरू पनि भइरहेको थियो देखिहाल्नु भएको थियो होइन हुर्किसकेको थियो अनि जस्तै अब त्यहाँनिर चाहिँ के काम गर्नुहुन्छ यहाँ जस्तो अब त्यहाँ वन जङ्गललाई त्यसरी फाँडेर बिरुवा रोप्ने काम त खासै हुँदैन होला जस्तै त्यहाँ चाहिँ तपाईँहरू के काम गर्नुहुन्छ विशेष त्यहाँ चाहिँ अहिले हामीले चाहिँ अस्ति यो शुक्रबार हाम्रो मिटिङ भयो फेरि होइन दोस्रो मिटिङ हुँदाखेरि चाहिँ हामीले चाहिँ विशेष गरेर लागु औषध कार्यक्रम अनि सरसफाइ नै गर्ने अनि अब वाडाहरूसँग मिलेर चाहिँ अब मिल्न सक्ने ठाउँमा चाहिँ हामीले उहाँहरूसँग कोटेसन गर्दाखेरि दिनुभयो भने चाहिँ हामी बिरुवा पनि रोप्ने त्यो निर्णय गरेको के छ त वाडातिर पुगिसक्नु भयो उहाँहरूको के छ त वाडामा चाहिँ मैले दाइलाई यसरी गठन गर्दैछु भन्दा ल ठिक छ मिलेर काम गर्नुपर्छ भन्नुभएको थियो अनि खोलिसकेपछि चाहिँ मैले भेटेको छुइनँ अहिले यो जुन समिति गठन गर्नुभयो स्वतन्त्र नागरिक समाज होला होइन त्यहाँ पनि हजुर त्यहाँको सर्वसाधारणहरूको के कस्तो प्रतिक्रिया छ त के भन्नुहुन्छ उहाँहरूले त्यस्तो केही भन्नुभएको छैन अहिले चाहिँ होइन पहिला दाईहरूले चाहिँ तिमी धरान गइरहन्छौ धरान जानुभन्दा यहीँ काम गरौँ न त भन्ने भन्नुहुन्थ्यो अनि यहीँ खोल्नुपर्छ भन्नुहुन्थ्यो अनि त्यहाँ मैले अब कुरा गर्दाखेरि एकदमै आइहाल्नुभयो क्या दाईहरू चाहिँ एकदमै मन पराएर आइहाल्नु भयो अब यस्तो हुन्छ नि त सुरु सुरुमा त अब काम गर्दै जाँदाखेरि हाम्रो कामलाई मन पराएर चाहिँ उहाँहरूले आउने हो नि त होइन अब हेरौँ न कस्तो हुन्छ भनेपछि अहिले चाहिँ सबै पोजिटिभै हुन्छ पोजिटिभ नै अहिलेसम्म चाहिँ पोजिटिभ नै भएरै हामीले त्यहाँ काम गरेको हो अब हेरौँ यस भनेपछि विशेष तपाईँहरू चाहिँ त्यहाँनिर सरसफाइ र लागु औषध है ठ्याक्कै एयरपोर्टै छेउमा घर भएको कारणले अलिकति सरसफाइमा त ज्यादै ध्यान दिनुपर्छ होला नि ज्यादै ध्यान भन्दा पनि यस्तो हुन्छ त्यहाँ चाहिँ हाम्रो यहाँको जस्तो जनसङ्ख्या त्यति नभएको कारणले गर्दाखेरि फोहोर चाहिँ अलिक कम हुन्छ क्या हाम्रोमा चाहिँ त्यहाँ चाहिँ किनभने बस्तीहरू पनि अलिक कम भएको होइन अब जस्तै एयरपोर्टमा त आउजाउ त मान्छे त भइबस्छ नि उहाँहरू अलिक स्थानीय भन्दा पनि अलिक बाहिरको मान्छेले फोहोर गरिदिने यसो बिस्कुट खाएर चक्लेट खाएर है पानी खाएर फ्याल्ने जेस् निकै सोचेर नै खोल्नु भएछ स्वतन्त्र नागरिक समाज जुन चाहिँ सरसफाइ र लागु औषध विशेष गरी भयो भने वृक्षारोपण पनि गर्ने त्यहाँ यस्तो हुन्छ त्यहाँ चाहिँ अब बोर्डर हो होइन इन्डियाको नजिक हो त्यहाँ लागु औषध धेरै नै सेवन गर्नेहरू पनि छन् र ओसार पसार गर्नेहरू पनि धेरै छन् होइन त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब वाडा सङ्घ संस्थाहरूले पनि गर्न चाहिँ गर्छन् कार्यक्रम तर उहाँले एक दिन गरिदिने अनि छोडिदिने क्या यहाँ जुन हामीले अब गर्न खोजेको चाहिँ कन्टिन्यू गर्ने होइन जस्तै प्रत्येक साता गर्ने मौसमले साथ नदिँदाखेरि त नगर्ने होइन अब पानी झरीमा त गर्ने कुरो भएन अनि अब जब
हामीलाई मौसमले पनि साथ दिन्छ, अहिले त बर्खा लागेको छ नि त, चाहिँ अनि कन्टिन्यू नै गर्ने भन्ने छ। अब यो हाम्रो यो शनिबार चाहिँ भानु जयन्ती पनि भएको हुनाले त्यहाँ एउटा हाम्रो भानु चोक पनि छ, भानुको स्मारिका पनि छ होइन, त्यहाँ चाहिँ हामी चाहिँ अब फुलहरू रोपेर त्यहीँ वरिपरि चाहिँ अनि सरसफाइ गर्ने हामीले निर्णय गरेको थियौँ। अहिले समितिमा चाहिँ को को हुनुहुन्छ? समितिमा दीपक तिमसिना हुनुहुन्छ अध्यक्ष, उपाध्यक्ष रमेश राई हुनुहुन्छ, सचिव म भइहालेँ, अनि कोष अध्यक्ष कृष्ण श्रेष्ठ हुनुहुन्छ, अनि अरू सदस्यहरू हुनुहुन्छ। शुभकामना सफलताको लागि। हस्, तपाईँलाई पनि धेरै धेरै